ब्रह्मा विष्णु महेश अजर अमर नहीं है। इनका भी आविर्भाव अर्थात जन्म तथा तिरोभाव अर्थात मृत्यु होती है। प्रमाण के लिए देखिए देवी भागवत महापुराण। ब्रह्मा, मैं, विष्णु और शिव ये तुम्हारी प्रभाव से जन्मवान है। हम तो जन्मवान है, हमारा तो जन्म होता है और मरते हैं, नित्य नहीं है, हम अविनाशी नहीं है। फिर इंद्रादि दूसरे देवता नित्य किस प्रकार हो सकते हैं? कृपया अवश्य सुनिए जगत गुरु तत्वदर्शी संत रामपाल जी महाराज के अमृत वचन। छौ यो एकदम अभद्र पुरुषको व्यवहार हो। त्यसैले तिम्रो नाम आजदेखि काल हुनेछ। तिमी काल नामले चिनिनेछौ र 1,00,000 मानव शरीरधारी प्राणीहरूको नित्य आहार गर्नेछौ र 1,25,00,000 उत्पन्न गर्नेछौ, यानी 25% तिमीले एक्स्ट्रा उत्पन्न गर्नेछौ। र आजदेखि तिमीलाई यहाँबाट देश निकाला गरिदिनु भएको छ परमपिता परमेश्वरले। सत्यलोकबाट पनि निकालिदिनु भएको छ तिमीलाई, 21 ब्रह्माण्डबाट पनि अब तिमी यहाँबाट निस्किहाल। यति मात्र भन्नुभएको थियो। यो 21 ब्रह्माण्ड त्यही समयमा त्यहाँबाट यसरी हट्यो कि जस्तो विमानले स्पिड पक्रिन्छ। र यी प्रकृति देवीसँग दुर्गासँग परमात्माले भन्नुभयो कि छोरी तिमीले आफ्नो खुट्टामा आफै बन्चरो हान्यौ, अब तिमी स्वेच्छाले यसको साथमा जाँदैछौ र पिताजीको मनबाट तिमी हट्यौ, किनकि परमात्मा त्यहाँ आफ्नो रूप बदलेर उभिरहनु भएको थियो। अब तिमी यहाँ बस्न सक्दैनौ। 21 ब्रह्माण्ड सत्यलोकबाट हट्यो र सत्यलोकबाट बाहिरी क्षेत्रबाट सीमाबाट 16 शङ्ख कोश जस्तो अरब खरब नील पदम 10 पदम फेरि शङ्ख 10 शङ्ख यस्तो 16 शङ्ख कोश, एक कोश लगभग 3 किलोमिटर हुन जान्छ। 48 शङ्ख किलोमिटर सम्झिनुस्। यो 21 ब्रह्माण्ड अगाडि। अब ज्योति निरञ्जनले सोचे कि जे मेरो साथ हुनु थियो त्यो त भइ नै हाल्यो र म यहाँको फुल फ्लेज भइहाले, इन्डिपेन्डेन्ट भइहाले। अब आफ्नो मर्जीले गर्नेछु। यिनले फेरि दुर्गासँग दुर्व्यवहार गर्न थाले श्रीदेवीको साथमा। श्रीदेवीले यानी दुर्गाले फेरि भनिन् कि ज्योति निरञ्जन यानी क्षरपुरुष, तिमी आँखा खोल, हेर परमात्माले मलाई शक्ति दिनुभएको छ, वर्ड पावर दिनुभएको छ, सबल शक्ति दिनुभएको छ। म वचनले जति जीव तिमी चाहन्छौ उत्पन्न गरिदिन्छु तिम्रो यो संसारमा। तिमी यो मैथुन सृष्टि प्रारम्भ नगर। तर यिनले मानेनन्। दुर्गाले फेरि याचना गरिन् कि हेर पहिले त तिमी मेरो दाइ हो र म तिम्रो बहिनी हो, र दोस्रो म तिम्रो पेटबाट निस्केर तिम्रो शरीरबाट बाहिर आएको हुँ, म तिम्रो पुत्री भए नि। तिमी कुनै नाताको त लाज राख न। तर यी ज्योत निरञ्जन क्षर पुरुषले उनको कुरा सुन्दै सुनेनन्। त उनले परमात्माले यी युवतीमा प्रजनन इन्द्रिय लगाएका थिएनन्। त यी कालले ज्योत निरञ्जनले यो तपले सिद्धिहरू पनि प्राप्ति हुन्छ। आफ्नो सिद्धि शक्तिले प्रजनन इन्द्रिय बनाए, दुर्गासँग जबरजस्ती विवाह गरे र फेरि 3 पुत्रहरूको उत्पत्ति भयो। रजगुणयुक्त ब्रह्माजी, सद्गुणयुक्त विष्णुजी, तमोगुणयुक्त शिवजी।
यी तीनैजनालाई एक एक गुण युक्त गरिदिए। एक एक गुण युक्त कसरी गरे? यी कालले एक ब्रह्माण्डको माथि टप मोस्ट ठाउँमा शिखरमा एक गुप्त स्थान बनाएका छन्। त्यो गुप्त स्थानमा दुर्गा र यी काल बाहेक अरू कोही जान सक्दैन। त त्यहाँ यिनले 3 स्थान बनाएका छन्। त्यो गुप्त स्थानमा, गुप्त क्षेत्रमा 3 स्थान बनाएर राखेका छन्। एक रजोगुण प्रधानक क्षेत्र, एक सत्वगुण प्रधानक क्षेत्र, एक तमोगुण प्रधानक क्षेत्र। जस्तो कि कुनै घरमा 3 कोठा होस्, 3 कक्ष। एक कक्षमा अश्लील चित्र टाँसिएको होस् र दोस्रोमा साधु सन्त फकीरहरूको, महापुरुषहरूको चित्र टाँसिएको होस् र तेस्रोमा सुरवीरहरूको, शहीदहरूको तस्बिर टाँसिएको होस्। जुन समयमा व्यक्ति त्यो अश्लील चित्र राखिएको कोठामा प्रवेश गर्नेछ त त्यहाँ गएर उसको स्वभाव त्यस्तै नै हुनेछ। यो नेचुरल हो। र फेरि ऊ जानेछ जहाँ साधु सन्त फकीरहरूको तस्बिर छ त्यहाँ गएपछि उसको एकदम विचार भाव धेरै नै विनम्र हुन्छ र उसको भाव पनि बदलिन्छ। यसरी नै जब ऊ जुन कक्षमा सुरवीरहरूको, शहीदहरूको चित्र राखिएको छ त त्यहाँ जानसाथ उसको मनोबल त्यस्तै नै भइहाल्छ, स्वभाव बदलिन्छ। त ठिक यसै प्रकार तीनै पुत्रहरूलाई रजगुण युक्त ब्रह्माजीलाई कसरी बनाए त? कि दुर्गालाई आफ्नो पत्नीको रूपमा, यी श्री देवीलाई पत्नीको रूपमा राखे यिनले। जब यी रजोगुण प्रधानक क्षेत्रमा निवास गर्न लागे त त्यो समयमा यी छर पुरुषले, ज्योति निरञ्जनले आफ्नो 5 मुख बनाए र त्यहाँ बस्न लागे। यी दुवैको संयोगले जुन पुत्र उत्पन्न भयो त्यो 5 मुखी भए। र जबसम्म यी रजोगुण प्रधानक क्षेत्रमा बसे यी दुवैको मनोबल यस्तो नै रहिरह्यो जुन कारणले ती सबै गुण ब्रह्माजीमा प्रवेश गर्यो। र फेरि सानै उमेरदेखि नै ब्रह्माजीलाई यिनले कोमामा राखिदिए। लालन पालन चाहिँ जारी नै राखे। जस्तो कि देखिएको छ, कसैले भनेका थिए 10 वर्षदेखि एउटा केटा कोमामा छ। एक व्यक्ति कोमामा एउटा पाइपको द्वारा आहारहरू उसको पेटमा पठाइने गरिन्छ। त यसरी राख्दछन्, यो कोमामा राख्दछन्। युवा भएपछि यिनलाई सचेत बनाइदिन्छन्। अब दोस्रो क्षेत्र जुन सत्वगुण प्रधानक क्षेत्र छ त्यहाँ यो काल विष्णु रूप धारण गर्दछन् यी छर पुरुष र आफ्नो पत्नी दुर्गालाई त्यहाँ राख्दछन् महालक्ष्मीको रूपमा। यी दुवैको संयोगले सत्वगुण प्रधानक क्षेत्रमा जुन पुत्रको जन्म हुन्छ ऊ त्यस्तै सत्वगुण युक्त हुन जान्छ। र विष्णुजीलाई पनि यिनले यसरी नै कोमामा राख्दछन्। युवा भएपछि यिनलाई पनि सचेत बनाइदिन्छन्। फेरि तेस्रो तमोगुण प्रधानक क्षेत्रमा जाँदछन् को त? यी छर पुरुष र दुर्गा। र श्रीदेवीको त्यहाँ रूप पार्वतीको जस्तै ठ्याक्कै बनाइहाल्छन् र स्वयं यिनी शिवजीको रूप बनाउँछन्। जस्तो तपाईँले शिवजीको रूप देख्नुहुन्छ यस्तो नै त शिव रूप बनाइहाल्छन् आफ्नो। र त्यो तमोगुण प्रधानक क्षेत्रमा बस्न थाल्छन्। त्यहाँ यिनको संयोगबाट जुन पुत्रको उत्पत्ति हुन्छ ऊ अटोमेटिकली तमोगुण युक्त हुन जान्छ। र जब ती पुत्र ठुलो हुन्छन् उसलाई पहिले त कोमामा राखिन्छ। ठिक त्यसै गरी युवा भएपछि उनलाई सचेत गराइदिन्छन्। जब यी युवा हुन्छन् 3 जनालाई एकत्रित गराइदिन्छन्। एकत्रित गरेर फेरि यो काल के भन्छन्? जब तीनै पुत्र युवा हुन्छन् र कार्य गर्न योग्य भए, सृष्टि यो स्थिति यो सम्हाल्न योग्य भइहाल्छन्, तब यी कालले, छर ब्रह्मले, छर पुरुषले भने आफ्नो पत्नी दुर्गालाई कि आज पछि म कसैको सामुन्ने आफ्नो ओरिजिनल वास्तविक रूपमा आउँदिन, यो मेरो प्रतिज्ञा भयो। र तपाईँ जानुस् तल यी लोकहरूमा 21 ब्रह्माण्डमा र सम्हाल्नुहोस् सबै सृष्टिलाई। अब दुर्गाले भनिन् कि ज्योत निरञ्जन म तिम्रो वशमा परेको छु। आफ्नो खुट्टामा मैले आफैलाई बन्चरो हानेको छु। अब तिमीले मलाई जस्तो नाच नचाउँछौ म त्यसरी नै नाच्छु। एउटा कुरा भन, म स्त्री एक्लै कसरी यति ठुलो ब्रह्माण्डलाई चलाउने होला?
तिमी मेरो साथमा रह्यौ भने मलाई सहयोग हुनेछ। त उनले भने कि म गुप्त रहनेछु, कहिले पनि कसैको सामुन्ने आउँदिन, आफ्नो योग मायाले म लुकिरहनेछु, तर म तिमीलाई सहयोग हरेक पलमा दिइ नै रहनेछु। तिमी त केवल निमित्त मात्र हुनेछौ, जे पनि गर्नेछु म आफै नै गर्नेछु, मेरो कर्म अलौकिक हुनेछ। यति भनेर दुर्गालाई यी तीनै पुत्रहरू कहाँ पठाइदिए। दुर्गाले यी तीनैलाई सचेत गरिन्, एक स्थानमा एकत्रित गरिन् प्रेरणा गरिकन। तब यिनलाई भनिन् कि तीनैजना कार्य गर, आफ्नो आफ्नो ब्रह्मा सृष्टि उत्पत्ति र विष्णु स्थिति र शिवले संहार गर। तब यिनले भने कि माता कतै स्थान त छँदै छैन, सबै जल नै जल छ, हामी कहाँ बस्ने। यिनलाई त्यहाँ समुद्रको भित्र अक्षीर समुद्रमा राखिएको थियो। तब दुर्गाले भनिन् कि हिँड, तिमीहरू तीनैजना विमानमा बस। यिनलाई धेरै कुरा देखाइन्, माथिको लोक लाग दिखाइन् सबै। फेरि यी तीनजनालाई तीन राजधानी बनाएर राखिएको थियो, एक शिवपुरी, एक विष्णुपुरी र एक ब्रह्मपुरी। शिवलोक भन्नुहोस् चाहे शिवपुरी भन्नुहोस्, ब्रह्मलोक भन्नुहोस् चाहे ब्रह्मपुरी भन्नुहोस्, र विष्णुपुरी भन्नुहोस् चाहे विष्णुलोक। यिनलाई तीनैलाई एक एक लोकमा पठाइदिइन्, आफ्नो आफ्नो स्थान दिइदिइन्। फेरि यिनलाई भनिन् कि तीनैलाई भनिन् कि जाऊ तिमीहरू सागर मन्थन गर। आदेश दुर्गालाई दिन्छन् यी ब्रह्म क्षर पुरुष क्षर ब्रह्म, र दुर्गाले यी बच्चाहरूलाई भन्छन् कि जाऊ तिमीहरू सागर मन्थन गर। अगाडि कालले सबै व्यवस्था गरेका थिए। प्रथम पटक जब सागर मन्थन भयो, यी कालले के गरे कि आफ्नो सासले चारै वेद लुकाइदिए त्यो समुद्रभित्र। सागर मन्थन गरेपछि त्यो चारै वेद बाहिर आयो लिपिबद्ध भएर। जस्तो दूधको प्रारूप कस्तो हुन्छ, त्यसमा कागती लगाइदिएमा त्यो दही बन्दछ र दहीलाई मथेमा बन्छ मक्खन। यस्तो कि अर्को नै प्रारूप बन्दछ, फेरि लस्सीमा मिल्न सक्दैन। त यस प्रकार त्यो चारै वेद आपसे आप एकदम सुन्दर कमलको फूलमा राखिएको रूपमा आयो। ब्रह्माले चारै वेद उठाए। अब उनले वेद लिएर आए र दुर्गाले कालले भने जस्तै आकाशवाणीमा भने ब्रह्मालाई कि यो वेदलाई पढ, र म त्यसलाई भित्रबाट प्रेरणा गरी गरी भनेछु त्यसको अर्थहरू। त ब्रह्माले त्योभन्दा अगाडि ब्रह्मा विष्णु र शिव वेद पढ्नुभन्दा अगाडि तिनैले दुर्गालाई सोध्ने गर्दथे कि माता हाम्रो पिता को हुन्। दुर्गालाई कालले मनाई गरेका थिए कि तिमीले मेरो भेद बताउने छैनौ। त्यसै समयमा यो भनेका थिए कि तिमीले मेरो बारेमा कसैलाई भन्ने छैनौ, भनेमा ठिक हुने छैन। अब ती कालको डरले, ज्योत निरञ्जन क्षर पुरुषको डरले दुर्गाले सबै भेद गुप्त नै राखिन्। आफ्नो पुत्रहरूलाई भनिन्, छोराहरू तिमीहरूको कोही पिता छैन, म नै तिम्रो माता हुँ, म नै तिम्रो पिता हुँ, म नै सबै सृष्टिको रचनाहार हुँ। त बच्चाहरूले माने जस्तो आमाले भनेकी थिइन्। जब ब्रह्माजीले वेदहरूलाई पढे, त्यसमा देखे कि सृष्टि रचनाहार त कोही अरू नै हो, ऊ परम अक्षर ब्रह्म हुन्। ब्रह्माले सोधे, माता यो वेद हामीले कसरी पायौं? दुर्गाले भनिन्, यो भगवानले दिएको हामीलाई, यो गड गिवन हो। ए हो? त फेरि ब्रह्माले भने, माता वेदहरूमा लेखिएको छ परमात्मा साकार छन्, मनोसदृश छन्, सशरीर छन्, र तपाईँ भन्दै हुनुहुन्छ कि तिम्रो कोही पिता छैन। वेदहरूमा लेखिएको छ कि उसैले सबको रचना गरेको हुन्, रचनाहार हुन्, सबका कुलको मालिक हुन्। त वेद त झुटो हुन सक्दैन अब, किनकि गड गिभन भन्दै हुन्छ तपाईँले आफै। अब यहाँ दुर्गा फसिन्। अब पुण्यात्माहरू कति झुटो बोल्ने, सच्चाइ अगाडि नआएर त रहन सक्दैन। भनिन्छ चोर चुराए तोमडी गड्डे पानी में, वो गड्डे वा ऊपर आवेना सच्चाइ छाने नि। फेरि दुर्गाले भनिन्, छोरा कुरा सुन, उनी निराकार छन्, उनलाई कसैले देख्न सक्दैनन्, तिमी किन व्यर्थ प्रयत्न गर्दैछौ, उनी निराकार छन्। अब ब्रह्माले भने, माता अब तपाईको कुरामा मलाई अविश्वास हुन लाग्यो। पहिले त मैले तपाईको सबै कुरालाई शिरोधार्य गर्दथे, सत्य मान्दथे, तर आज तपाईको कुरा नै फरक हुन गयो।
म मान्दिनँ तपाईलाई, मलाई परमात्मा चाहियो, किनकि यो आत्मा जबदेखि त्यो परमात्माबाट छुटिएको छ तबदेखि उसको अभाव महसुस गरिरहेको छ र त्यही समयदेखि खोजमा लागे। यहाँ हामी अगाडि उसलाई जुन विधिले खोज्न चाहन्छौँ भेटिन सकिँदैन, किनकि चारै वेदले केवल ब्रह्मसम्मलाई पाउने, यी क्षर पुरुषलाई पाउने सम्मको विधि भन्दछ। ती परम अक्षर ब्रह्मलाई पाउने विधि यसमा अप्सन छोडिएको छ। यजुर्वेद अध्याय नम्बर 40 को मन्त्र नम्बर 10 देखि 13 मा स्पष्ट गरिएको छ। यी वेद ज्ञानदाता ब्रह्मले भनेका छन्। ती परमेश्वर ब्रह्मको बारेमा तत्त्वदर्शी सन्तले भन्ने छन्, उनलाई सोध। यो वेदले पनि त्यही भन्छ। वेदको सारांश गीताजी हो। गीताजी अध्याय नम्बर 4 श्लोक नम्बर 32 मा पनि यही भनिएको छ। यो गीता ज्ञानदाता यी क्षर पुरुष हुन्, श्री कृष्णजीमा प्रवेश गरेर भन्दछन्। उसले पनि यही भन्छ कि यो परमात्मा तत्त्वको जानकारी तत्त्वदर्शी सन्तलाई गएर सोध, उसले बताउनेछन्। त वेदमा जुन प्रमाणहरू लेखिएको छ त ब्रह्माले सोचे कि वेदहरूमा लेखिएको छ कि ओमको नाम हो र ओम नामले जाप गर्नेछु म, र हठयोग कसरी सुरु गरे यिनले। अब वेदहरूमा हठयोग गर्ने कुरा लेखिएको छैन, जस्तो तप गर्छन् यी ऋषि महर्षि, यो लेखिएको छैन यहाँ। तर त्यो तप कहाँबाट ग्रहण गरे, यी तपवाला हठयोगको साधना कहाँबाट ग्रहण गरे ब्रह्माले। ब्रह्माजी जब उत्पन्न भए, श्री विष्णुजीको नाभिबाट कमल निस्क्यो, तब त्यसमाथि बसेको विराजमान पाए आफूले आफूलाई। धेरै समयसम्म त्यो डन्ठीलाई समातेर तल ओर्ले, तलमाथि घुमे, तर कुनै छोर भेटेनन्। तर फर्केर त्यही कमलको फूलमा विराजमान भएर तब आकाशवाणी गरे यी क्षर पुरुषले, ज्योत निरञ्जनले, कि तप गर, तप गर। अब ब्रह्माजीले त्यो आकाशवाणी परमेश्वरको मानेर तप सुरु गरे। जब यिनले 1000 वर्षसम्म तप गरे तब फेरि आकाशवाणी भयो कि सृष्टि गर। अब तपले ब्याट्री चार्ज भयो। त अब ब्रह्माजीले सोचे जो वेदहरूमा लेखिएको छ यो पनि त भगवान वाणी, र जुन मैले सुने त्यो पनि भगवानको वाणी। अब वेदहरूमा जुन ज्ञान छ त्यो परमेश्वर परमाक्षर ब्रह्मले दिएका हुन्। 5 वेद दिएका थिए परमेश्वरले यी क्षर पुरुषलाई, यिनको अन्तःकरणमा फिट गरिदिएका थिए। अब जस्तो कुनै अन्तःकरणमा फिट गरिदिए, समय राखिदिए परमात्माले, त्यसपछि उनी आफै बाहिर आए। आउनु थियो बाहिर, 5 आए। तर यिनले हेरे पढेर 5औं वेदमा धेरै जानकारी थियो परम पिताको, सत्य पुरुषको, परमाक्षर ब्रह्मको। यिनले त्यसलाई नष्ट गरिदिए र 4 वेद मात्रै दिए। अब 4 वेदहरूलाई ब्रह्माजीले पढेर भने, माता यसमा ओम नाम लेखिएको छ र म परमात्मालाई पाउनेछु। दुर्गाले भनिन् कि यदि पिता तिमीले भेटेनौ भने कहाँ जानेछौ? तिमीले के गर्नेछौ भन, तिमीले तिम्रो पिता भेटेनौ भन्यो, किनकि उनले प्रतिज्ञा गरेका छन् दर्शन दिन्न भनेर। ब्रह्माले भने कि म तिमीलाई आफ्नो अनुहार देखाउने छुइन यदि भगवान भेटिएन भने, किनकि वेदमा लेखिएको छ। यजुर्वेद अध्याय नम्बर 40 को मन्त्र नम्बर 15 मा स्पष्ट गरिएको छ कि ओम कर्थ्यु समर्थ कल्वे समर्थ कर्थ्यु समर्थ। यसैले यो ओम नाम हो क्षर पुरुषको, ब्रह्मत्वको, क्षर ब्रह्मको। र परमअक्षर ब्रह्मको बारेमा वेदहरूमा ज्ञान छैन, साधनाको, तर त्यसको महिमा धेरै लेखिएको छ। 3 वेदहरूलाई पढ्नेहरूले परमात्माको महिमा त पूर्ण परमात्मावाला ग्रहण गरे र साधना यो ब्रह्मवाला गरिदिए। जानकारी परमअक्षर ब्रह्मको अधिक छ। यसलाई परमअक्षर ब्रह्म पनि भनिन्छ, सत्पुरुष पनि भनिन्छ। तर त्यसलाई पाउने मेथड छैन, वे अफ वर्शिप छैन। वे अफ वर्शिप यानी पूजाको विधि केवल ब्रह्मसम्मको छ, त्यो ओम नाम हो। गीताजी अध्याय नम्बर 17 को श्लोक नम्बर 23 मा 3 मन्त्रको जापको प्रावधान छ। ओम तत्सत इति निदेशय ब्रह्मणे त्रिविध समर्थ है। र गीताजी अध्याय नम्बर 15 को श्लोक नम्बर 1 देखि 4 सम्म र 16 र 17 मा विस्तारमा विवरण दिएको छ कि यो संसार रूपी वृक्षको तनाको हुन्, जराको हुन् र शाखाको हुन्, हाँगाको हुन्, पत्रको हुन्। यो जसले जान्दछ त्यो तत्त्वदर्शी सन्त हुन्। र त्यसमा 16 र 17 श्लोकमा 15औं अध्यायको गीताजीको क्षर पुरुष, अक्षर पुरुष र परम अक्षर ब्रह्म, यानी ती उत्तम पुरुष अन्य हुन्, यी क्षर पुरुष र अक्षर पुरुष अन्य हुन्, उनी परम अक्षर ब्रह्म हुन्। गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 1 मा अर्जुनले सोधे कि तपाईले जुन अध्याय नम्बर 7 को मन्त्र 29 मा जुन तत्व ब्रह्मको बारेमा भन्नुभयो प्रभु, त्यो कुन तत्व ब्रह्म?
त्यसको उत्तर उद्गीत ज्ञानदाताले 8औं अध्यायको 3रो श्लोकमा दिएका छन् कि उनी परम अक्षर ब्रह्म हुन् र उनी नै सबको सृष्टि रचनाहार हुन्। ती नै लोकमा प्रवेश गरेर सबको पालन पोषण गर्दछन्। 15औं अध्यायको 17औं श्लोकमा स्पष्ट गरिएको छ। त ती परम अक्षर ब्रह्म हुन्, उसको जानकारी वेदहरूमा उनलाई पाउने छैन। तत्त्वदर्शी सन्तले भनेछन् यो दासले भन्ने छ परमात्माले पठाउनु भएको यसैको लागि। त्यो नहुनाले ब्रह्माजीले ओम नामको जाप गरे, 4 युगसम्म समाधि लगाएरै हठयोग गरे। तब दुर्गाले आफ्नो वचनले एक युवतीको उत्पत्ति गरिन्। त उनलाई भनिन् छोरी तिमी जाऊ र ब्रह्मलाई जो समाधिस्थ छन् उनलाई उठाऊ र भन कि तिमीलाई माताले याद गरेकी छिन्, तिम्रो बिना सृष्टि रच्न सकिएको छैन। र 4 युग जब बित्यो आकाशवाणी गरे दुर्गालाई छर पुरुषले कि दुर्गा सृष्टि रचना गर। दुर्गाले भनिन्, प्रकृति देवीले भनिन् तपाईको जेठो पुत्र तपाईको खोजमा गएको छ, मैले मनाई गर्दा गर्दै पनि गएको छ। तब आकाशवाणीबाट भने ती कालले छर पुरुषले कि उसलाई बोलाऊ, म कहिले पनि दर्शन दिन्न। त ती युवतीलाई त्यहाँ पठाइयो। युवतीले गएर हेरिन्, आवाज दिइन्, ब्रह्मा तर उठेनन्। तब दुर्गालाई आफ्नो भित्रैबाट यानि भित्रबाट फोन गरिन्, टेलिफोन गरिन् कि माता यी त उठ्दैनन् त, अब के गरौँ, धेरै आवाज पनि दिए। दुर्गाले भनिन् कि उनको चरण स्पर्श गर। चरण स्पर्श गर्न साथ ब्रह्माजीको आँखा यानी समाधि टुट्यो। अगाडि देखे एक जवान युवतीलाई। ब्रह्माजीले भने कि तिमी कुन बदमास यहाँ आइपुग्यौ, तिमीलाई म श्राप दिन्छु, तिमी मेरो तप भङ्ग गर्न आएको हौ। तब युवतीले भनिन् मलाई माताले पठाउनु भएको हो र तपाईको बिना सृष्टि रचना गर्न सकिएको छैन, मातालाई धेरै चिन्ता छ, तपाईँ हिँड्नुहोस्। तब ब्रह्माले भने कि कसरी जाउँ, पिताको दर्शन पाएको छैन, मातासँग मैले प्रतिज्ञा गरेर आएको छु कि यदि प्रभुलाई मैले प्राप्त गरिन भने म तिमीलाई अनुहार देखाउँदिन, दर्शन दिन्न, फर्केर आउँदिन। अब कसरी जाउँ, मैले परमात्मा पाइन। तब ब्रह्माजीले भने कि तिमी एउटा काम गर, मेरो झुठो गवाई देऊ, त म तिमीसँग जानेछु। त ती युवतीले सोचिन् कि माताको कार्य भएन भने त अक्षुब्ध हुन्छन् र यदि मैले झुट बोले भने त इनले भनिदिए कि यसले त आफ्नै मर्जीले भनेका हुन्, त म फस्नेछु, मेरो माथि धेरै भार आउनेछ। तब उनले शर्त राखे कि तिमी मेरो साथ विलास गर, तब म तिम्रो झुठो गमाइदिन्छु, तिमी मसँग यस्तो गर। ब्रह्माले सोचे कि परमात्माको दर्शन त भएन, त्यसै पनि घर त जान सक्दिन। उनले ती युवतीको कुरालाई स्वीकार गरिदिए। फेरि युवतीले आफ्नो वचनले एउटा अर्को युवतीको उत्पत्ति गरिन् र भनिन् कि एउटा भन्दा 2टा गवाही धेरै राम्रो हुन सक्छ। ती युवतीलाई भने दोस्रो युवतीलाई कि तिमीले पनि गवाही दिनु कि ब्रह्माजीले पिताजीको दर्शन प्राप्त गरे र हाम्रो अगाडि आए। तिनले पनि यही शर्त राखिन् कि यही उद्देश्यले कि कतै मलाई पनि यिनीहरूले झुठो नबनाइदिउन् र आफू चाहिँ बचिहालुन्। ती युवतीले पनि त्यही शर्त राखिन् ब्रह्माजीलाई। ब्रह्माले त्यो स्वीकार गरे। अब तीनैजना माता कहाँ आइपुगे, दुर्गाजी कहाँ। अब दुर्गाले सोधिन्, प्रकृति देवीले सोधिन् ब्रह्मालाई के तिमीले आफ्नो पिताको दर्शन पायौ। अब सुनियोजित षड्यन्त्र रचिएको अनुसार ब्रह्माले भने मैले पिताको दर्शन गरेँ। तब दुर्गाले भने कि खोइ कसरी मानौँ म तिम्रो यो कुरा, किनकि दुर्गालाई त यो फाइनल थियो कि उनले भनेकै छन् कि म दर्शन दिन्न, यो मेरो फाइनल आदेश हो, फाइनल फैसला हो, डिसिजन हो। अब दुर्गालाई पुरा दृढ विश्वास थियो कि यस्तो त हुन सक्दैन। तब उनले भनिन् कि खोइ गवाही देखाऊ त, कोही एभिडेन्स देखाऊ। ब्रह्माले भने कि यी दुवै युवती मेरो गवाह हुन्। अब त्यो दुवै युवतीहरूलाई दुर्गाले भनिन् कि भन तिमीहरूको अगाडि यिनलाई दर्शन भएको हो र कहाँ। दुवैले झुठो गवाही दिए कि हाम्रो अगाडि नै यिनलाई ब्रह्माजीलाई भगवानले दर्शन दिएका हुन्, मनो सदृश्य हुन्।
किनकि वेदहरूमा लेखिएको छ। यजुर्वेद अध्याय नम्बर 5 को श्लोक नम्बर 1 मा र 5 को मन्त्र नम्बर 8 मा। 8 मा त 3 चोटि लेखिएको छ भगवानको विषयमा, र यजुर्वेद अध्याय नम्बर 5 को श्लोक नम्बर 1 मन्त्रमा 2 चोटि लेखिएको छ अग्ने तनुरसी विष्णुवे तवा सोमस्य तनुरसी। परमात्मा सशरीर छन्, ती परमेश्वरलाई सबको धारण पोषण गर्नको लागि त्यो अमर पुरुषको शरीर छ। र ऋग्वेद मण्डल नम्बर 1 सूत्र नम्बर 31 मन्त्र नम्बर 18 मा स्पष्ट गरिएको छ कि उनी नरवत अग्नि हुन्, मनुष्य हुन्, मनुष्यको समान हुन् उन्त्यो परमात्मा। त ब्रह्माले वेदहरूबाट थाहा पाएका थिए भगवान मनुष्य जस्तै छन्, र त्यही कारण तिनीहरूलाई भनिदिए कि तिमीहरूले भन्नु भगवान मनुष्य जस्तै छन्। अब दुर्गालाई सबैले जब गवाही दिए तब दुर्गा निकै असमञ्जसमा परिन् कि मलाई त भनेका थिए म दर्शन नै दिन, तर यी बच्चाहरूलाई त दर्शन दिइदिएछन्। अब दुर्गा मनमनै दुखी भएर टाढा गएर बसिन् र भन्न लागिन् कि तपाईँ त धेरै झुठो हुनुहुन्छ। आकाशवाणी आफ्नो इन्टरनल कनेक्सन गरेर भनिन्। यसरी नै गर्दछन् कुरा, जब कसैको भक्तिले जब सिद्धिहरू प्राप्त हुन्छ तब अरूसँग टाढा टाढा बसेर पनि कुरा गर्न सकिन्छ। अब दुर्गाले भनिन् कि तपाईँ झुठो हुनुहुन्छ, तपाईँ झुठो पनि बोल्नुहुन्छ, सम्हाल्नुहोस् आफ्नो कामलाई, आफै गर्नुहोस्। मलाई एउटा कुरा भन्नुहुन्छ, बच्चाहरूलाई अर्को भन्नुभएको छ। तब त्यो आकाशवाणी गरे ती कालले, ब्रह्मले, क्षर ब्रह्मले कि तिनैजनाले झुट बोलिरहेका छन्, मैले कुनै दर्शन दिएको छैन। तब उनी आइन् क्रोधी भएर दुर्गा जस्तो जाँच अधिकारीले थाहा पाउँछन् कि सच्चाइ चाहिँ के रहेछ त। पहिले त उनले नम्रताले सोद्धछन् त्यो थानेदार, र फेरि लट्ठी देखाएर भन्दछन् कि साँचो बोल, झुट बोल्दैछौ, मैले यसलाई सोधे उसलाई सोधे, उनीहरूले त यस्तो यस्तो भन्दैछन्। तब उनले भन्न लागिन् कि मलाई आकाशवाणी भएको छ परमात्माको कि तिमीहरूले कुनै दर्शन गरेको छैनौ। तब ब्रह्मा हाँसेर भन्न लागे कि माता, मैले प्रतिज्ञा गरेर गएको थिएँ कि पिताजीको दर्शन भएन भने म तपाईँलाई दर्शन दिन्न। पिताजीको दर्शन त भएन, हामी तिनैजनाले मिलेर झुटो बोलेका हौँ फर्केर आउनको लागि। तब दुर्गाले तिनैजनालाई श्राप दिइन्। ब्रह्माजीलाई श्राप दिइन् कि तिम्रो जगमा पूजा हुँदैन, र तिम्रो जति पनि अनुयायी हुनेछन्, वंशज हुनेछन्, ती सबै तिमी जस्तै फटाहा र झुठा हुनेछन्, सच्चाइबाट टाढा पटविद्वान कहलाउनेछन्। त ब्रह्माजीका अनुयायी को हुन्? ऋषि महर्षि, र तिनलाई वेदहरूको बिल्कुलै ज्ञान थिएन र महर्षिको पदवी पाएका छन्। अहिले देखाउने छु नातिहरूलाई जसले पहिलो पटक सुन्नुभएको छ, पुरै डिटेल देखाउने छु कि सत्ययुगको ब्राह्मण र गुरु ऋषिहरूको वेदहरूको ज्ञान कस्तो थियो। उनीहरूलाई वेदको ज्ञानै थिएन। अब ब्रह्माजीलाई एकदम चिन्ता भयो कि मलाई त श्राप दिइन्, मेरो त पूजै हुँदैन। ब्रह्मा मूर्छित भए, यो आघात यस्तो लाग्यो यो वचनको। फेरि दुर्गाले विष्णुजीलाई भनिन् कि छोरा तिमी पनि आफ्नो पिताको खोज गर, फेरि कहीँ पछि सृष्टिको दौरानमै तिमीले समाधि लाएर बस्लौ र सृष्टि क्रममा बाधा आउला। विष्णुजी पनि लागे पिताको खोजमा, शेषनागको लोकमा पुगे। अब पुण्यात्माहरू प्रत्येक प्राणीले आफ्नो जुन डाइरेक्सन कायम गरेर राखेका छन्, सीमा कायम गरेका छन्। जस्तो कि भैँसीहरूले लगाएका छन् आफ्नो आफ्नो सिमाना, अर्को आयो भने लडिहाल्ने त्योसँग। कुकुरहरूले आफ्नै सीमा बनाएका हुन्छन्। यसरी नै जस्तै शेषनागको लोकमा विष्णुजीको प्रवेश भयो, त शेषनागले सोचे कि तेरो लोकमा, तेरो ज्युरिडिक्सनमा यिनी कसरी आइरहेका छन् निर्भय भएर, यिनलाई कसैको डर छैन, म यहाँको सम्राट हुँ। अब जसै विष्णुजी निकट आए, उनले 1000 फण यसरी फैलाए कि शेषनागले, र 1000 फणबाट विषको बौछार गरिदिए। जस्तो तुवालो लाग्ने गर्छ, यस्तो विष्णुजीको चारैतिर त्यो विषको बौछारको तुवालो लाग्यो, र श्री विष्णुजीको शरीरमा, पुरा शरीरमा यस्तो पेन्ट लाग्यो कालो, त्यो विषको कारण कालो शरीर भयो।
जब विष्णुजीले देखे कि यस नागले यो के गरेका होलान्, मैले यसलाई केही भनेकै छैन, आगन्तुकको साथ यिनले यस्तो दुर्व्यवहार गर्दछन्, मैले यिनलाई केही भनेको छैन, केही यिनको हानि गरेको छैन, म त आफ्नै कुनै खोजमा आएको थिएँ र यसको यति दिमाग खराब छ। अब विष्णुजीले सोचे कि ला यसलाई खत्तम नै गरिदिन्छु, यो नाग किरालाई। जसै शेष नागलाई कि अगाडि बढे विष्णुजी आकाशवाणी गरे ती ब्रह्मले, छर पुरुषले, यिनको पिताले, कि विष्णु तिमीले यसरी नै एक अर्कालाई मारिरहन्छौ भने सृष्टि त कसरी चल्छ त? तिमी फर्केर जाऊ र कहीँ पनि म कसैको सामुन्ने आउँदिन र दर्शन पनि दिन्न म कसैलाई कहिले पनि। मेरो उपलब्धि कसैले गर्न सक्दैन र गएर आफ्नो मातालाई साँचो साँचो भन्नु कि मलाई दर्शन त भएन। यदि तिमीले झुटो बोल्यौ भने तिम्रो हालत पनि ब्रह्माको जस्तो हुनेछ र यी शेषनागले जो तिमीसँग अभद्र व्यवहार गरेका छन् यसको फल, यसको टिट फर ट्याट यानी यसको बदला तिमी द्वापर युगमा जब श्रीकृष्णको रूपमा जानेछौ तब तिमीले यसको बदला लिनु, तर अहिले यिनलाई केही पनि नभन्नु। विष्णुजीलाई जब आकाशवाणी भयो त्यसलाई परमात्माको आकाशवाणी मानेर फर्केर माता कहाँ आइपुगे। दुर्गाले सोधिन्, छोरा तिमीले आफ्नो पिताको दर्शन गर्यौ? विष्णुजीले भने कि नै माता, मलाई कुनै दर्शन भएन। तर माताले सोधिन्, तिम्रो हालत यस्तो किन भयो त? उनले भने कि म शेष नागको लोकमा पुगे र उसले मलाई यस्तो यस्तो गर्यो र आकाशवाणीले भने कि उसलाई अहिले नमार, द्वापर युगमा जब श्रीकृष्णको रूपमा तिमी जानेछौ तब तिमीलाई यसको बदला पाउनेछौ। अब दुर्गाजीले विष्णुजीलाई अंगालो मारिन् र भनिन्, छोरा तिमीलाई स्थितिको विभाग दिइनेछ र तिम्रो पूजा जगमा हुनेछ र तिमी धेरै साँचो व्यक्ति छौ। र तेस्रो शिवजी कहाँ दुर्गा पुगिन् आफ्नो पुत्रकोमा र भनिन्, छोरा तिम्रो दुई भाइहरूलाई त पिताको दर्शन हुँदै भएन, उनीहरूले खुब ट्राई गरे, अब तिमी पनि खोज गर आफ्नो पिताको। कहीँ फेरि पछि सृष्टि कम सुरु भएपछि त्यसको पछि तिमी जालौ र सन्यास धारण गर्लौ, अहिले नै गएर खोज गर। भगवान शिवजीले शङ्करले समझदारीको कुरा गरेर भने, माता जब मेरो दुई भाइलाई पिताको दर्शन भएन भने ब्रह्माजीले त 4 युग समाधि पनि गरेका थिए र विष्णुजीले यसै घुमघाम गरेर समय बिताए। म त प्रयास नै गर्दिन माता, तर मलाई एउटा वरदान देऊ। दुर्गाजीसँग शिवजीले भने, तमोगुण शिवजीले भने कि मलाई एउटा वर देऊ माता, कि मेरो कहिले पनि मृत्यु नहोस्, म अमर रहूं। अब दुर्गाले भनिन् कि छोरा, श्री देवीले भनिन् कि पुत्र, यहाँ यस्तो हुन सक्दैन, जसको जन्म हुन्छ उसको मृत्यु हुन्छ। यो मेरो वशभन्दा बाहिरको कुरा हो, तर म तिमीलाई एउटा विधि बताउनेछु जसको कारण तिम्रो आयु 100 भन्दा लामो हुनेछ। त भगवान शिवले भने कि माता त्यही कृपा गरिदेऊ। तब दुर्गाले भनिन् कि छोरा, यो आयुलाई बढाउने एउटा विधि छ, तरिका छ एउटा, कि प्राणायाम गरेर श्वासलाई सूक्ष्म बनाऊ, एक स्थानमा बसिराख र सूक्ष्म श्वास कमसे कम लिनाले आयु बढ्दछ, किनकि आयु श्वासमा आधारित छ। त भगवान शङ्करले यसैलाई शिरोधार्य गरे कि जस्तो तपाईको इच्छा। तपाईले देख्नुहुन्छ कि धेरै जसो शिवजी समाधिस्थ रहनुहुन्छ, यिनको आयु पनि सबैभन्दा लामो छ। 7 ब्रह्माको मृत्युको उपरान्त 1 विष्णुजीको मृत्यु हुन्छ, 7 विष्णुजीको मृत्युपछि 1 शिवजीको मृत्यु हुन्छ, तमोगुण शिवजीको। यिनको यति लामो आयु छ। र 1 ब्रह्माजीको आयु कति छ? ब्रह्माजीको 1 दिन, रजगुण ब्रह्माजीको 1 दिन 1000 चतुर्युगको हुन्छ र यति नै रात्रि। 1 चतुर्युगमा कति वर्ष छ हाम्रो मनुष्यको? 43,20,000 वर्ष। 1 चतुर्युगमा यस्तो 1000 चतुर्युगको ब्रह्माजीको दिन र यति नै रात्रि। 30 दिन रातको महिना, 12 महिनाको 1 वर्ष र 100 वर्षको ब्रह्माजीको आयु।
यो भन्दा 7 गुणा विष्णुजीको सद्गुण विष्णुजीको र विष्णुजीको 7 गुणा तमोगुण शिवजीको यति लामो आयु हुनेछ। फेरि यी तीनै पुत्रको दुर्गाले विवाह गरिदिन चाहिन्। आकाशवाणी गरे ती काल ब्रह्मले क्षरपुरुषले दुर्गाजीसँग कि दुर्गा तिमी यी तीनै पुत्रहरूलाई सागर मन्थनमा फेरि पठाइदेऊ र त्यहाँ यिनको विवाह गर्नको लागि तिमीले नै 3 रूप बनाएर 3 युवतीहरूको रूपमा आउनु। अब श्रीदेवीले 3 रूप बनाइन्, गुप्त र समुद्रमा लुकाइदिन्। उता तीनै छोराहरूलाई भनिन् कि जाऊ छोराहरू तिमीहरू सागर मन्थन गर। उता गएर यी कालले सबै व्यवस्था गरेका थिए। यिनले गएर सागर मन्थन दोस्रो पटक गरे त 3 युवतीहरू बाहिर आए। अब माताले भनेका थिएन कि छोरा जो पहिले निस्किन्छन् उसको पहिचान गर्नु अलग अलग, दोस्रो पटक जो निस्किन्छ उसको पहिचान र तेस्रो पटक पनि। त तीनैले अघि पछि गरे उनीहरूलाई आमाकोमा लिएर आए। दुर्गाले सोधिन् कि पहिले को आएकी थिइन् कि यो वाला। उनको नाम सावित्री राखिदिइन् र ब्रह्माजीलाई भनिन् कि यो तिम्रो पत्नी हुनेछिन्। दोस्रोलाई भनिन् तिम्रो नाम लक्ष्मी हुनेछ र विष्णुजीसँग उनको विवाह गरिदिन्। र तेस्रोसँग भनिन् कि तिम्रो नाम उमा हुनेछ र उसको विवाह शिवजीसँग गराइदिन्। र यहाँबाट यो एक ब्रह्माण्डमा काल सृष्टि प्रारम्भ भयो। यस क्षर पुरुषको परिवार प्रारम्भ भयो। यही पछि सुर र असुरको उत्पन्न भयो। र पुण्यात्माहरू, जुन पुराणमा हामी सागर मन्थन सुन्छौँ कि 14 रत्न निस्क्यो, भगवान शिवले विषलाई ग्रहण गरे, त्यो त धेरै समयपछिको कुरा हो। त पहिले यो यस प्रकार सागर मन्थन भएको थियो। त्यो यी वेदहरूमा, यी पुराणहरूमा छैन, त्यो सूक्ष्म वेदमा छ, 5औं वेदमा। पुण्यात्माहरू, अब यो हो त्यो सृष्टि रचना जुन 5औं वेदमा छ, सूक्ष्म वेदमा। अब 5औं वेदको त हामीलाई थाहै थिएन। आदि शङ्कराचार्यजीले आफूद्वारा रचित पुस्तकमा त्यो सूक्ष्म वेदको 5औं वेदको वर्णन गरेका छन् र उनले आफूद्वारा रचित त्यो पुस्तकमा त्यसलाई मेन्सन गरेका छन्। समय आएपछि देखाउनेछौँ। अब परमेश्वर कवीरजीले 600 वर्ष पहिले सन् 1398 मा उनी सशरीर आएका थिए। सत्यलोकबाट एक शिशुको रूप धारण गरेर आएका थिए। काशी शहरमा बनेको एक लहर तारा नामक तलाउमा कमलको फूलमा विराजमान भएका थिए प्रभु। र यो 5औं वेद प्रदान गर्न आउँदछन् आफ्नो मुखार बिन्दबाट। र उनलाई एक निसन्तान जुलाहा दम्पतिले उठाएर लगेका थिए। जुलाहाको घरमा प्रभुले लीला गर्दा गर्दै ठुलो भए, त्यही कार्यहरू गरेर देखाए जनतालाई। किनकि यस्तो परमात्माले लीला गर्दथे कि वेदहरूमा यस्तो नै लेखिएको छ कि ती परमात्मा आउँदछन् प्रत्येक युगमा। र यस्तो मनुष्य जस्तो एक जीवन मनुष्यको जस्तो कर्म गरेर लीला गरी आफ्नो निर्वाह गरेर देखाउँदछ। ऋग्वेद मण्डल नम्बर 1 सूक्त नम्बर 31 मन्त्र नम्बर 17 मा। त फेरि परमात्माले त्यो वाणी आजभन्दा 600 वर्ष पहिले आफ्नो मुख कमलबाट गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा जसको विषयमा भनिएको छ कि धार्मिक यज्ञहरू यानी अनुष्ठानहरूको अत्यधिक जानकारी, विस्तारको साथ सत्य जानकारी, सही जानकारी ब्रह्मणे मुखे ब्रह्मणे माने सच्चिदानन्द घनब्रह्म, मुखे माने उनको मुखारविन्दबाट उच्चारित वाणीमा विस्तार पूर्वक बताइएको छ। त्यो तत्त्व ज्ञान हो। त्यो जानिसकेपछि फेरि सबै कर्म समाप्त हुन जान्छ। यानी यताउता गर्न बन्द हुन्छ। गलत साधना तपाईले गर्नुहुन्न। परमेश्वर कवीर देवजीले त्यो समयमा भन्ने गर्नुहुन्थ्यो यी नक्ली गुरु आचार्यहरूबाट, मण्डलेश्वरबाट कि तिमीहरूले जनतालाई झुक्क्याइरहेका छौ। तिमीहरू भन्दैछौ ब्रह्मा विष्णु महेशको कोही मातापिता छैनन्। परमात्मा भन्नुहुन्थ्यो यिनको मातापिता छन्। यी जन्मिन्छन्, मर्छन्, यिनको मृत्यु हुन्छ, यिनको जन्म हुन्छ। यी अविनाशी होइनन्।
यी कम्प्लिट गड होइनन्। त यो कुरामा धेरै विरोध भएको थियो परमेश्वरको। ती झुठा आचार्यहरूले, ती नकली गुरुहरूले कवीर परमेश्वरको बारेमा धेरै गलत धारणाहरू फैलाइदिए कि यी झुठा हुन्, अशिक्षित छन्, यिनले वेदहरूलाई गीताहरूलाई पढेका छैनन्, पुराण पढेका छैनन्, संस्कृत त आउँदैन, अशिक्षित व्यक्ति हुन्, यिनलाई के थाहा वेद र गीता र पुराणहरूको बारेमा झुठो बोल्दैछन्, यिनको कुरा नसुन्नु नमान्नु। त्यो समयमा त हामीले धोका खायौँ जनताहरूले, किनकि हाम्रो आचार्य जो छन्, जो गुरुहरू छन्, ब्राह्मण ऋषि छन्, उनीहरू संस्कृत भाषा जान्दथे। त हामीले यो सोच्यौँ कि यी सबै सद्ग्रन्थ संस्कृत भाषामा लेखिएको छ, विद्यमान छ। त कवीरजीलाई संस्कृत त आउँदैन थियो, किनकि यिनी ब्राह्मणहरूका गएर पढेका थिएनन्। यसैले कवीरजीले झुटो बोलेका होलान्, यो हाम्रो गुरु, यो आचार्य, यो सत्य भन्दैछन्। त्यसैले परमेश्वरको त्यो ज्ञानलाई हामीले स्वीकारेनौँ र त्यसैको फल आजसम्म भोगिरहेका छौँ। हामी भक्ति पनि गरिरहेका छौँ, तर शास्त्रको विरुद्ध गरिरहेका छौँ। ज्ञान त प्राप्त छ, तर त्यो परमात्माको ज्ञान त होइन। आजभन्दा 600 वर्ष पहिले परमात्माले आफ्नो सच्चिदानन्द घन ब्रह्मको वाणीमा के भनेका थिए, के सुनाएका थिए। जस्तै ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 86 मन्त्र 26 र 27 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 82 मन्त्र 1, 2, 3 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 20 मन्त्र 1 मा, ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 96 को मन्त्र नम्बर 16 देखि 21 सम्म। त्यसमा भनियो कि परमात्मा सत्य लोकबाट आउने छन्। ऋग्वेद मण्डल नम्बर 9 सूक्त नम्बर 1 मन्त्र नम्बर 8 र 9 मा स्पष्ट गरेको छ परमात्माले यसमा कि उनले शिशु रूप धारण गर्नेछन् र जब उनी शिशु रूपमा आउनेछन् परमात्मा, त उनको लालन पालन गाईहरूले गर्दछन् र ती परमात्मा तत्व ज्ञान, यथार्थ ज्ञानलाई बताउनको लागि आफ्नो प्रिय आत्माहरूसँग मिल्दछन्। श्रेष्ठ वर्णीय आत्मा, श्रेष्ठ आत्माहरूसँग मिल्दछन् र फेरि उनीहरूलाई तत्त्वज्ञानले परिपूर्ण पार्दछन्। त्यही आधारले परमात्मा जुन लीला गर्ने नै गर्दछन्, त्यसरी नै गर्दै गर्दै आदरणीय धर्मदास साहेबजीसँग भेटे। राम्रो आत्माहरूमध्ये कुन कुन राम्रो आत्मालाई भेटे? आदरणीय धर्मदाससँग भेटे, आदरणीय मुलुकदास साहेबजीसँग भेटे, आदरणीय दादुदास साहेबजीसँग भेटे, आदरणीय नानक साहेबजीसँग भेटे, आदरणीय गरिबदास साहेबजी गाउँ छुडानी जिला जज्जर हरियाणा वालासँग भेटे, आदरणीय गीसा साहेबजी गाउँ सिखडा जिला मेरठ उत्तर प्रदेशकोसँग भेटे। त यो परमात्माको गुणमा लेखिएको छ कि उनी यस्तो गर्दछन्। वेदले पनि गवाई दिँदैछ। त्यसै आधारमा परमात्माले धर्मदास साहेबजीलाई भेटे। उनी बान्दोगढमा बस्दथे, मथुरामा गएका थिए भगवानको खोजमा। त्यहाँ परमात्माले भनेका थिए यी तीर्थमा भगवान छैनन्, भगवान तपाईको सद्ग्रन्थमा लेखिएको विधिबाट प्राप्त हुन्छ। र धर्मदासजी तपाईँ यहाँ भन्दै हुनुहुन्छ कि भगवान यहाँ घुम्दथे रे श्री कृष्णजी, तर यहाँ अब त छैनन् उनी, या जब घुम्दथे त्यति बेला आउनु पर्थ्यो तिमी। अब उनी छँदै छैनन् त के खोज्न आएको? तपाईको सद्ग्रन्थमा लेखिएको छ कि ती सद्ग्रन्थमा खोज्नुस् के बताएका छन् भगवानले? धर्मदास ये जग बौराणा, कोई न जाने पद निर्वाणा, यही कारण वे कथा पसारा, जग से कहिए वो राम निहारा। परमेश्वर कवीरदेव जीले यो सृष्टि रचना धर्मदासजीलाई सुनाउनु भएको थियो, आदरणीय धर्मदास साहेबजीलाई। परम पूज्य परमेश्वर कवीरदेवजीले जुन कथा दासले तपाईँलाई सुनायो, यही कथा आदरणीय धर्मदास साहेबजीलाई सुनाएका थिए। त्यो नै दासले तपाईँलाई सुनाएको। अब यो उनको सच्चिदानन्द घन ब्रह्मको वाणीमा लिपिबद्ध छ, कवीर सागरमा लेखिएको छ। त्यसैबाट पढेर सुनाउँदैछु तपाईँलाई। यसलाई कवीर वाणी भनिन्छ, सच्चिदानन्द घन ब्रह्मको वाणी पनि भनिन्छ, जसको विषयमा गीताजी अध्याय नम्बर 4 को श्लोक नम्बर 32 मा भनिएको छ कि ती सच्चिदानन्द घन ब्रह्मको मुखारबिन्दबाट आएको अमर वाणीमा, कवीर वाणीमा लेखिएको छ। धर्मदास ये जग बौराणा, कोई न जाने पद निर्वाणा, यही कारण मैं कथा पसारा, जग से कहिए वो राम निहारा। यही ज्ञान जग जीव सुनाओ, सब जीवों का भरम नसाओ। अब मैं तुमसे कहूँ चताई,
तेरे देवन की उत्पत्ति भाइ। यी तीनै देवताको उत्पत्तिको बारेमा म तिमीलाई बताउने छु, परमेश्वर भन्नुहुन्छ कवीरजी। परम पूज्य कवीर परमेश्वरजी के भन्दै हुनुहुन्छ त, अब म तिमीलाई तिम्रो तीनै देवताहरूको उत्पत्ति बताउने छु। पुण्यात्माहरू, 600 वर्ष पहिले परमात्माले आफ्नो यो ज्ञान सच्चिदानन्द घन ब्रह्मको वाणीमा लेख्नुभयो र लेखियो, र यही तपाईँहरूलाई देखाउने छु पुराणहरूमा र वेदहरूमा, गीताजीमा। तपाईँ अचम्म पर्नुहुनेछ र सोच्नुहुनेछ के साँच्चै यी भगवान हुन्? हामीलाई कस्तो मूर्ख बनाएर राखेका थिए यी नक्ली आचार्यहरूले, गुरुहरूले। हामीलाई हाम्रो सिलेबससँग पनि परिचित गराएनन् यी आध्यात्मिक गुरुहरूले। हाम्रो सिलेबस छ, सद्ग्रन्थ छ हाम्रो। यसको विरुद्धमा जो ज्ञान सुनाइन्छ त्यो शास्त्र सिलेबस विरुद्ध हो, शास्त्र विरुद्ध हो। अब मैं तुमसे कहूं चिताई, त्रिदेवन की उत्पत्ति भाई। कुछ संक्षेप कहूं गौराई, सब संशय तुम्हारे मिट जाई। भनिन्छ थोरै समयमा संक्षिप्तमा भन्छु, सबै संशय नै दूर भइहाल्छ। ज्ञानी सुने तो हृदय लगाई, मूर्ख सुने तो गम न पाई। यो ज्ञानलाई जो बुद्धिमान व्यक्तिले सुन्छन्, यो कथालाई त हृदयमा लगाउनेछन्, साँच्चै साँचो रहेछ। र प्रमाण देख्नेछन् सद्ग्रन्थहरूमा, पुराणहरूमा र वेदहरूमा, गीताजीमा। बुद्धिमानले त हृदयबाट भनेछन् कि साँच्चै यही नै कुरा हो, हामीलाई त थाहै थिएन। र मूर्ख सुने तो गम न पाई भन्नाले उसले बुझ्न सकेन, ऊ त अलि अनाडी छ, प्रमाण देखेर पनि मान्दैन भने अनाडी व्यक्ति हो। ज्ञानी सुने तो हृदय लगाई, मूर्ख सुने तो गम न पाई। अब म जो भन्न जाँदैछु यो बारेमा समझदारले त बुझ्नेछन् पक्कै। के माँ अष्टङ्गी पिता निरञ्जन, ये जमु दारुण बन्छन् अञ्जन। ब्रह्मा श्री विष्णु श्री शिवजीको माता त अष्टङ्गी या दुर्गा हुन्, र पिता यी ज्योत निरञ्जन, यी क्षर पुरुष क्षर ब्रह्म यो काल हुन्। माँ अष्टङ्गी पिता निरञ्जन, ये जमु दारुण बन्छन् अञ्जन। पहले कीन निरञ्जन राई, पीछे से माया उपजाई। पहिले त भन्छन् ज्योत निरञ्जन क्षर ब्रह्मको अण्डाबाट उत्पत्ति भयो, जन्म भयो परमात्माबाटै। र त्यसपछि दुर्गाको उत्पत्ति गरे परमात्माले नै, परमअक्षर ब्रह्मले, सत्पुरुष कवीर साहेबजीले। त फेरि के भन्दछन् कि पहले किन निरञ्जन राई, पीछे से माया उबराई। माया दुर्गालाई भनिन्छ। माया रूप देख अति शोभा, देव निरञ्जन तन मन लोभा। दुर्गाको सुन्दर रूपलाई देखेर यिनको भित्र विषय वासना प्रभावित भयो, प्रबल भयो। कामदेव धर्मराय सताए, देवी को तुरन्त धर खाए। के भन्दैछन् कि यी कालको भित्र उत्तेजना उत्पन्न भयो र दुर्गा यिनको मुखमा पुगिन्। यिनले नराम्रो तरिकाले, अभद्र तरिकाले आलिङ्गनबद्ध गर्न हात फैलाएर राखेका थिए र चुम्बन गर्नको लागि आतुर थिए उनी। पागलहरू जस्तै दुर्गा यिनको मुखको माध्यमबाट पेटमा पुगिन्। पेट से देवी करी पुकारा, हे साहेब मेरा करो उबारा। टेर सुनी तब हम ता आए, अष्टङ्गी का वन छुडवाए। परमात्मा भन्छन् धर्मदासी, फेरि म दुर्गा कहाँ पुगे, दुर्गा कहाँ। पेटमा थिइन् उनी, उनलाई बाहिर निकाले मैले। सतलोक में किन्या दुराचारी, काल निरंजन दिन अनकारी। माया समेत दिया भगाई, 16 शंख कोस दूरी पर आई। अष्टंगी और ये काल दो ही, मंद कर्मों से गए बिगोई। धर्मराय को हिकमत किन्या, नखरे खासे भक्कर लिन्या। यी काललाई धर्मराय पनि भन्दछन्। कसम खाएका थिए, प्रतिज्ञा गरेका थिए भगवानको अगाडि। परमात्माले भनेका थिए यी आत्माहरूलाई तिमीले दुखी बनाउँछौ। यिनले भने होइन नि, जसले जस्तो कर्म गर्छ म त्यस्तै फल दिन्छु। म त एकदम धर्मको राज गर्नेछु, त्यसैले धर्मराज भनिए। तर यहाँ चिनिन्छन् धर्मराजको नामले, तर गर्दछन् सधैँ अन्याय नै। धर्मराज माने न्यायाधीश। अब यी काल चिनिन्छन् त न्यायाधीशबाट, तर गर्छन् सधैँ अन्याय नै। त परमात्मा भन्दछन् निरञ्जन धन तेरा दरबार, जहाँ तनिक न न्याय विचार है है। अब के भन्दछन् त धर्मरायको हिकमत किन्हा, नखरे खासे भक्कर लिन्हा। भन्दछन् दुर्गामा जुन प्रजनन इन्द्रिय यिनले आफ्नो सिद्धि शक्तिले बनाइदिए। ज्योत निरञ्जन किने भोक विरासा, माया को रही तब आशा। दुर्गा प्रेग्नेन्ट भइन्।
तीन पुत्र अष्टंगी जाए, ब्रह्मा विष्णु शिव नाम धराए। होय होय, यी परमात्मा परमेश्वरले स्वयं आएर कि यो सारा आफूद्वारा रचित सृष्टिको सारा ज्ञान बताए, विधान दिए 600 वर्ष पहिले। र यही तपाईँलाई पुराणमा आज तपाईँलाई बताउनेछौँ, देखेर तपाईँ हैरान भइहाल्नुहुन्छ। तीन पुत्र अष्टंगी जाए, ब्रह्मा विष्णु शिव नाम धराए। तीन पुत्रहरूको जन्म भयो दुर्गाबाट, यिनको ब्रह्मा विष्णु र शिव नाम राखियो। तीन देव विस्तार चलावे, इनमें यो जग धोखा खावे। यी तीनै देवता यी कालको ब्रह्माण्डको सञ्चालन गरिरहेका छन् र यिनलाई सर्वेश्वर मानेर यो दुनियाँले धोखा खाइरहेको छ। तीन लोक अपने सुध दिन्या, सुन निरञ्जन वासालिन्या। तीन लोक, पृथ्वी लोक, स्वर्गलोक र तल पाताल लोक, यी तीनै लोक आफ्नो पुत्रहरूलाई दिएर स्वयं यिनी शून्यमा शिखरमा एकान्त स्थानमा गुप्त रहन्छन्। गीताजी अध्याय नम्बर 7 को श्लोक नम्बर 24 र 25 मा स्वयं भन्दछन्, श्री कृष्णमा प्रवेश गरेर यी कालले बोलिरहेका छन्। भन्दछन्, यो मूर्ख समुदाय मलाई म अव्यक्तलाई व्यक्तिम आपनम मनते, मलाई मनुष्य शरीरमा आएको मान्दछन्, कृष्ण मान्दछन्। आई एम नट कृष्ण। र यी भन्दछन् कि म कहिले पनि कसैको सामुन्ने आउँदिन, यो मेरो अनुत्तम घटिया नियम हो मेरो। अब जो भगवान, अब जुन पिता पुत्रहरूको पनि अगाडि आउँदैनन्, उनीहरूबाट लुक्छन् भने उनमा केही दोष छ, यो राम्रो नियम होइन उनको। यसैले यो अनुत्तम घटिया अटल नियम लेखिएको छ कि यो मेरो अटल नियम हो, अविनाशी नियम हो। र फेरि भन्दछन् कि म आफ्नो योग मायाले लुकिरहन्छु। यसबाट सिद्ध छ कि कहीँ आकारमा छन्, अव्यक्त छन्। अव्यक्तको अर्थ निराकार होइन। जसरी बादल छाउँछ सूर्यको अगाडि त त्यो हामीलाई देखिँदैन, त्यसको केही उज्यालो अलिकति त अवश्य पनि हामीले महसुस गर्छौँ, तर त्यो हामीले हेर्न सक्दैनौँ। त्यो बादलहरूभन्दा पारी अव्यक्त छ, त्यहाँतिर साकार छन्। जब देखिन साथ ऊ बादल हट्न साथ ऊ साकार हो, तर उनलाई निराकार भन्न सकिँदैन। ऊ भगवान देखिएमा साकार भइहाल्ने, नदेखिएमा चाहिँ नि निराकार। यो कुनै डेफिनेसन भयो भगवानको? उनी साकार नै छन्, हामीले देख्दैनौँ, यो फरक कुरा हो। उसलाई अव्यक्त भन्न सक्छौँ जो देखिँदैनन्, हामी देख्न सक्दैनौँ उसलाई, यो अलग कुरा हो। तर परमात्मा साकार छन्। निराकार र साकारको अलग अलग परिभाषा हुन्छ। निराकार भन्नाले कहिले पनि नदेखिने, जसको कुनै आकार नै छैन, र साकार जो शरीर छ, उसको कुनै आकार छ, उसलाई साकार भनिन्छ। जुन अज्ञानीहरूलाई ज्ञान छैन, उनीहरूले परमात्माको परिभाषा नै बदलिदिए आफ्नो ज्ञान सोचको आधारमा। ती तत्त्व ज्ञानहीन प्राणी हुन्। यिनी आफै भन्दछन्, म लुकिराख्छु, म कसैको सामुन्ने आउँदिन। यही परमेश्वरको सच्चिदानन्द घन ब्रह्मको वाणीले भन्दैछ, कबीरको वाणीले कि ये ज्योत निरञ्जन सुन ठेकाना, यानी माथि 21औं ब्रह्माण्ड माथिको अर्को स्थानमा बस्दछन्। अरू ब्रह्मा विष्णु शिव भेद नजान्य। ब्रह्मा विष्णु महेशलाई पनि थाहा छैन ऊ कहाँ छ, को छ, कस्तो छ। तीन लोक अपने सुत दिन्या, सुन निरञ्जन वासालिन्या। तीन देव सो उसको ध्यावे, निरञ्जन का वो पार न पावे। यी तीनै देवताले समाधि लाउँछन्, तर पनि चेष्टा गर्दछन्, किनकि आत्मा रोक्न सक्दैन भगवानको बिना। कहिले काहीँ फेरि पनि चेष्टा गर्दछन् तपस्या गर्ने केही वर्षसम्म, तर उसको भेद पाउन सक्दैनन्। पहिले नै ट्राई गरेर हेरिसकेका थिए यिनले परमात्मा, तर भेटेनन्। यसैले दुर्गाले यिनीहरूलाई भनिदिए कि ऊ निराकार छ, त यिनले स्वीकार गरे कि ऊ निराकार छ। र यिनले पनि ट्राई गरेर हेरे, भेटिएन, त सबले उसको डेफिनेसन चेन्ज गरे आफ्नो सोचको आधारमा कि परमात्मा निराकार छन्, किनकि देखिँदैनन् उनीहरूको वे अफ वर्शिप परमात्मा देखिनेवाला थिएन। वेदहरूमा जुन वर्णन छ परमात्माको बारेमा, ओम नाम र आदि जो साधन छ, यो परमात्मालाई पाउने होइन, किनकि गीताजी अध्याय नम्बर 11 को श्लोक नम्बर 47 र 48 मा यो श्रीमद् भगवत गीताजीको ज्ञान यो कालले नै दिइरहेका छन् श्री कृष्णजीमा प्रवेश गरेर। यिनी भन्दछन् कि अर्जुन, मेरो वास्तविक रूप यही हो, विराट रूप देखाए, र मेरो दर्शन, मेरो प्राप्ति, मेरो यो रूप हो, र यो रूपमा म कसैलाई दर्शन दिन्न, किनकि मैले प्रतिज्ञा गरेको छु। र यी भन्दछन् कि अर्जुन, तिमी भन्दा पहिले मेरो यो रूपलाई जुन तिमीले आज देख्यौ, पहिले कसैले देखेको छैन यो विराट रूपलाई। अब श्री कृष्णले गीताजी भनेका भए यो पक्कै भन्थे कि मेरो यो विराट रूप यो असली रूप हो, यो काल रूप हो, यसलाई पहिले कसैले देखेको छैन। श्री कृष्णजी त कौरवहरूको सभामा पहिले आफ्नो विराट रूप देखाइसकेका थिए, त यो शब्द भन्दैन थिए। जुन श्रीमद् भगवत गीता
अध्याय नम्बर 11 को श्लोक नम्बर 47 मा भनेका छन्। र 48 मा भने कि यो मेरो प्राप्ति यानी मेरो रूपको दर्शन यानी भगवान प्राप्ति, ब्रह्म प्राप्ति, ब्रह्मको यो रूप हो, यो काल हो। भन्छन् न वेदहरूमा वर्णित विधिले, न कुनै जपले तपले, न कुनै क्रियाले कुनै पनि प्राप्ति गर्न सक्दैन। यसबाट सिद्ध छ कि गीताजी अध्याय नम्बर 8 को श्लोक नम्बर 13 मा भने कि ओम इति एकाक्षरम ब्रह्म व्यवहारण माम अनुसरणम, म ब्रह्मको केवल ओम एक अक्षर छ। यसको उच्चारण गरेर स्मरण गरेर वा ये पर्याति प्रजन्ध्यम, जो शरीर छोडेर जानुसम्म स्मरण गरेर बस्दछन् त मेरो माध्यमबाट मबाट लाभ प्राप्त गर्दछ, परम गति प्राप्त गर्दछ। ओम नामले जति गति हुँदछ त्यति लाभ प्राप्त हुन्छ। त यहाँ यी भन्दैछन् कि मेरो प्राप्ति न वेद वर्णित विधिबाट न तप जप कुनै क्रियाबाट प्राप्त हुन्छ। यो 11औं अध्यायको 47-48 मा। त यसैबाट सिद्ध भयो कि ती ज्योत निरञ्जनको कसैले दर्शन गरेनन् र भनिदिए कि ऊ निराकार छ। भन्छन् खोजत खोजत थाकिया अन्ध कहा बेचुन, खोज्दा खोज्दा थाकेर भनिदिए कि भगवान निराकार छन्, जबकि उनी साकार छन्। वेदले साकार भन्छ, पुराणले साकार भन्छ, कुरानले साकार भन्दछ र बाइबलले साकार भन्छ। र कुनै पनि धर्मको कुनै पनि भक्तसँग गएर सोध्नुहोस्, सबले भन्छन् भगवान निराकार छन्। अब अगाडि गएर म तपाईलाई पुरै डिटेल देखाउने छु, प्रत्येक शास्त्रमा प्रमाण दिन्छु। यी परमात्माद्वारा बताइएको सृष्टि रचना प्रमाणित गर्नेछौँ आफ्नै सद्ग्रन्थमा, तब तपाईलाई विश्वास हुनेछ। बोल सद्गुरुदेव की जय।